नमस्ते, स्वागत छ तपाईलाई। यदि तपाई नयाँ भ्युअर्स हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला मेरो लागि है। अनि पुरानो भ्युअर्स हुनुहुन्छ भने तपाईँ सबैजनालाई धेरै धेरै माया छ। अनि एक हप्ता भयो मेरो माइली छोरी र मैले एउटा प्रोजेक्ट गर्दैछु है। त्यो प्रोजेक्ट चाहिँ भोलिको लागि हो। भोलि इन्स्टाग्रामको स्टोरीमा एउटा पसलको स्टल यता प्लानको स्टल खोल्न गइरहेको छु है। अनि मैले तपाईँहरूकै रिक्वेस्टमा यो स्टल खोल्न गइरहेको छु भोलि। खासमा त मेरो यो हबी हो है। अनि मैले चाहिँ आफैले उमारेर अनि यसलाई कसरी केयर गर्ने, कसरी उमार्ने भनेर मैले इन्स्टाग्राममा अनि टिकटकमा मैले देखाइरहेको भएको भएर तपाईँहरूले मेरो प्लान्ट मन पराइदिनु भएको भएर अनि बेच्नुहोस् बेच्नुहुन्छ भनेर सोध्नुभयो। अनि कतिपयले बेच्नुहोस् भन्नुभयो होइन। अनि त्यही रिक्वेस्टलाई मैले ध्यानमा राखेर भोलिको दिनमा इन्स्टाग्रामको स्टोरीमा मैले एउटा प्लान्ट स्टल खोल्न गइरहेको छु है। अब मलाई थाहा छैन कतिजना आउनुहुन्छ, अब किनेर जानुहुन्छ अनि कतिजना आउनुहुन्छ मलाई थाहा छैन होइन। तर भोलि तपाईँहरूकै लागि एक दिनको लागि मैले प्लान स्टल राखिदिएको छु। अनि आउनुहोला तपाईँहरू होइन। अनि जस अनि मैले चाहिँ तिनवटा प्लान्टहरू सेलमा राख्न गइरहेको छु। जुन प्लान्ट म आफैले ग्रो गरेर अन्डर माई केयर मैले चाहिँ उमारेर बिक्री गर्नुको लागि रेडी बनाएको छु। मलाई चाहिँ अब आफैले उमारेर राखेपछि चाहिँ म आफैले माया लाग्छ, मलाई नै राख्नु मनपर्छ है। तर अलिकति धेरै अलिक बढी नै भइरहेछ। अब भोलिको प्लान्ट स्टलमा मैले चाहिँ तिनवटा प्लान्टहरू बिक्री गर्न गइरहेको छु होइन, बेच्न राख्न गइरहेको छु। एउटा चाहिँ यो रेबुताई, यो रेबुताई हो, कसलाई थाहा छ? साउनीको त हाँसो उठेर यहाँ बिजोग भयो। ओके गाइज, यो रेबुताई होइन, यो रेबुताई होइन, यो डङ्कीटेल हो है। ओके, हाँसो आयो, गजब हाँसो भयो। ओके, अनि यो चाहिँ डङ्कीटेल भन्छ, ब्रुसटेल, यो रेबुता होइन है, मैले तपाईँहरूलाई जोक गरेको। अनि यसको चाहिँ कसरी सेल गर्ने विचार गरेछु भने, यो यसरी पटै यदि किन्न चाहनुहुन्छ भने मैले पट नै सेल गर्दिनँ। मैले चाहिँ सरी, यो लाइट बाहिर घरि घाम आउँछ, घरि घाम आउँदैन। अनि यो ब्रुसटेलको चाहिँ मैले कटिङ बेच्न गइरहेको छु, यसरी काटेर, यो काटेर अनि पोस्ट गर्न सजिलो हुन्छ, स्पार्क गर्नुहोस् अनि प्लास्टिकको कन्टेनरमा हालेर त्यसरी सेल गर्नेवाला छु ब्रुसटेल चाहिँ है। अनि अर्को चाहिँ अनि रेबुताई, यो बल्ल हो रेबुताई है, अहिलेको चाहिँ ब्रुसटेल हो। अनि यो रेबुताईको चाहिँ मसँग त्यो यस्तो यस्तो जस सानो सानो, साह्रै स्मल साइज होइन, लार्ज पनि होइन, मिडियम साइजको यस्तो रेबुताईहरू पटमा रेडी छ। त्यो चाहिँ माटोबाट निकालेर अनि जोखेर त्यस कति हुन्छ त्यसको वेट होइन, अनि त्यही अनुसारले हामीले त्यसरी पठाउने विचार गरेको छ। रेबुताई चाहिँ खालि रेबुताई मात्रै
with root अनि no pot no soil है त्यसरी पठाउने हामीले प्लान गरेको छ रेबुटा अनि अर्को चाहिँ स्ट्रिंग अफ हार्ट को कटिंग यो मैले प्लान्टहरू यताउता चलाउँदाखेरि लाइट पनि अलि घरिसेता घरि कालो भए यो स्ट्रिंग अफ हार्ट हो यसको चाहिँ मैले कटिंग पठाउने वाला छु स्ट्रिंग अफ हार्ट को चाहिँ कटिंगलाई हामीले पानीमा राख्ने सुरुमा कटिंग यदि तपाईहरुले पाएपछि चाहिँ कटिंगलाई पानीमा राख्ने पानीमा राखेपछि चाहिँ यो नटबाट रुटहरु आउँछ अनि रुट आएपछि अनि यसलाई सोइलमा लगाएर रिपोर्ट गर्नुपर्छ यसरी यो तीनटा प्लान्टहरु मैले भोलि इन्स्टाग्रामको स्टोरीमा स्टल खोल्न गइरहेको छु मलाई केरे विश गर्नुस् हैन भोलि कस्तो हुन्छ भोलि पसल खोल्ने बेलामा अनि फेरि हामी भिडियो रेकर्ड गर्नेछु अहिले चाहिँ म मेरो भिडियो यही बन्द गर्न चाहन्छु भोलि सामान पोस्ट गर्नको लागि हामीले सबै यहाँ काम गर्दै छौ भोलि बिहान कति बजे 12 बजे भित्र हामीले यो सबै सामानहरु यता यति बक्स रेडी गरिराखेको छ अनि 12 बजे भित्र यिनीहरू सबै प्याक गरेर पठाउने विचार गरेको छ त्यसले गर्दाखेरि 12 बजे भित्र पठायो भने पर्सि पुग्ने नेक्स्ट डे डेलिभरी गरेर पठाउनु पर्छ किनभने लाइभ प्लान्ट हो लाइभ प्लान्टलाई नेक्स्ट डे डेलिभरी गरेर पठाउनै पर्छ नत्र प्लान्ट अलि बक्सभित्र धेरै दिनसम्म भएन उनीहरू स्ट्रेस्ड आउट हुन्छ त्यही भएर नेक्स्ट डे डेलिभरी गर्न लाग्यो भने हामीले काम गर्दैछौँ मैले स्वागत छ फेरि पनि तपाईँहरू हामीमा गुरुङको साथमा हुनुहुन्छ मैले प्लान्ट स्टल राखेको थिएँ फर्स्ट टाइम इन्स्टाग्रामको स्टोरीमा योभन्दा पहिला मैले कहिले पनि गरेको थिएन अनि तपाईँहरूकै रिक्वेस्टमा मैले तिनवटा प्लान्ट सेलमा राखेको थिएँ रेबुताई स्ट्रिङ अफ हार्ट अनि अर्को चाहिँ ब्रुस्टेल अनि एकदम राम्रो रेस्पोन्ड आयो अनि एकदम राम्रो अर्डर आयो अनि सबै प्याक गरेर हामीले हिजो पोस्ट गरेर सबै पठाइ पनि सक्यो एकदम खुसी लाग्यो अनि प्लान्ट किनिदिनु भएकोमा धेरै धेरै धन्यवाद है अनि आशा छ प्लान्टहरू राम्रैसँग आइपुग्यो होला अनि एक दुईजनाले चाहिँ बिहान मलाई के अरे इन्स्टाग्राममा रेस्पोन्ड पनि गरिसक्यो प्लान्ट राम्रोसँग आइपुग्यो भनेर हजुर फर्स्ट टाइम मेरो एक्सपिरियन्स थियो यो फर्स्ट टाइम मेरो प्रोजेक्ट थियो मेरो छोरी र म मिलेर इन्स्टाग्राममा हामीले सानो एउटा स्टल खोलेको थियो अनि एकदम सक्सेसफुल भयो अनि फर्स्ट टाइम ट्राईमा यति धेरैको त एकदम राम्रो हो अनि इन्स्टाग्राममा मेरो 100 बढी फलोवर्सहरू पनि बढ्यो एकदम खुसीको कुरा अनि टिकटकमा पनि धन्दै 200 जति फलोवर्सहरू बढ्यो होइन अनि प्लान्टहरू पनि किनिदिनु भयो अनि कतिपयले एकदमै इन्ट्रेस्ट गरेर सोध्नुभयो कति धेरै कुराहरू टिप्सहरू केयरिङ टिप्सहरू सबै मैले उहाँहरूलाई सक्दो भनिदिने कोसिस गरेँ अनि अनि मेरो अब युट्युब भिडियोमा भएको भिडियोजहरू पनि मैले उहाँहरूलाई सेयर गर्ने मौका पाएँ जे होस् ओभरअल सबै एकदम राम्रो भयो एउटा मात्रै सानो प्रोजेक्ट सुरु गरेको थिएँ तर एकदम धेरै कुराहरूमा सक्सेसफुल भयो टिकटकमा फलोवर्समा होइन अनि अलिकति इन्कम पनि भयो त्यस कारणले मैले अलिकति एक्स्ट्रा पट अनि यस्तो माटोहरू मेरो प्लान्टको लागि फर्टिलाइजरहरू सबै किन्नलाई मलाई अलिकति हेल्प पनि भयो होइन अनि एकदम सक्सेसफुल भयो अनि एकदम खुसी लाग्यो तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म एकदमै के अरे खुसी छु होइन खुसी लाग्यो अनि यस्तै माया सपोर्ट गर्दै जानु होला फेरि पनि इन द फ्युचरमा तपाईँहरूले जस्ट इन्ट्रेस्ट गऱ्यो भने तपाईँहरूले मन पराएको प्लान्ट यदि मसँग छ भने मैले यसरी नै फेरि स्टल खोल्नेछु खोल्दाखेरि चाहिँ मैले पहिला तपाईँहरूलाई मैले जस इन्फर्म गर्नेछु गर्नुभन्दा पहिला सरी ब्याकग्राउन्ड नोइजको लागि मेरो सासुआमा भाँडा खतरा खुत्रो के गर्दै हुनुहुन्छ त्यस भएर ओके यही थियो मेरो एउटा सानो प्रोजेक्ट अहिले म भिडियो यहीँ बन्द गर्न चाहन्छु सी यु अन द नेक्स्ट भिडियो नमस्ते